mí me gusta. Muévete ese bam bam y grita. तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु यहाँ प्लसको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 12 वटा फोटो सिलेक्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 12 वटा फोटो सिलेक्ट गर्नुहोला। 12 वटा फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गरिदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ एड गरिसकेपछि यसरी तपाईको फोटोहरु आउनुहुन्छ। तपाई सिधै लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको यहाँ एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यसलाई डिलिट गरिदिनु होला। अब साथीहरु तपाई सिधै अगाडि आउनु होला। अब तपाईले तल हेर्न सक्नुहुन्छ अप्सन यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ थर्ड नम्बरमा 16.9 को फर्मेट छ, तपाईले यो फर्मेटमा क्लिक गर्नु होला। यो फर्मेटमा क्लिक गरिसकेपछि अब तपाईले माथि यो फोटोमा यसरी क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि तपाईले फोटोलाई यसरी रोटेट गर्नुपर्ने हुन्छ। यसरी रोटेट गरिसकेपछि तपाईले यसरी स्क्रिनमा फिट हुने गरी जुम गरिदिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि यसरी रोटेट गरिदिनु होला र यसरी नै जुम गरिदिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यसलाई पनि यसरी रोटेट गर्नु होला, यसरी जुम गरिदिनु होला। त्यसपछि अर्को फोटो छ, यसलाई पनि यसरी रोटेट गर्नु होला, यसरी जुम गरिदिनु होला। किनभने साथीहरु तपाईले यसरी नै गर्नुभयो भने तपाईले भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो राम्रो देखिनेछ। त्यसैले तपाईले हरेक फोटोलाई यसरी रोटेट गर्दै यसरी स्क्रिनमा फिट हुने गरी जुम गरिदिनु होला। हेर्न सक्नुहुन्छ यसरी जुम गरिदिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यसलाई पनि यसरी रोटेट गर्नु होला, यसरी जुम गरिदिनु होला। हेर्न सक्नुहुन्छ तपाईको जति पनि फोटो छ सबै फोटोलाई तपाईले यसरी रोटेट गर्दै यसरी जुम गरिदिनु होला। हेर्न सक्नुहुन्छ यसरी रोटेट गर्नु होला, यसरी जुम गरिदिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यसलाई पनि यसरी रोटेट गर्नु होला, यसरी जुम गरिदिनु होला। त्यसपछि तपाईको लास्ट फोटो छ, यसलाई पनि यसरी रोटेट गरिदिनु होला, यसरी जुम गरिदिनु होला। अब साथीहरु यति गरिसकेपछि तपाई अब सिधै अगाडि आउनु होला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि अब तपाईले सुरुको फोटोलाई राख्नु पर्ने हुन्छ 6.3 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 6.3 सेकेन्डमा राख्नु होला। हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.6 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 0.6 सेकेन्डमा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.0 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 1.0 सेकेन्डमा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 0.5 सेकेन्डमा एउटा, त्यसपछि अर्को फोटोलाई पनि 0.5 दुईटा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.1 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 1.1 सेकेन्डमा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.6 सेकेन्डमा। हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.5 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 0.5 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.1 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 1.1 सेकेन्डमा राख्नु होला। हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.5 सेकेन्डमा। हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.6 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 0.6 सेकेन्डमा राख्नु होला। त्यसपछि तपाईको लास्ट फोटो छ, तपाईले अब लास्ट फोटोलाई राख्नु पर्ने हुन्छ 1.5 सेकेन्डमा। हेर्न सक्नुहुन्छ
अब साथीहरु यति गरिसकेपछि अब तपाई सिधै अगाडि आउनु होला। तपाईले यसरी दुईटा फिंगरले यसरी जुम गर्नु होला, हेर्न सक्नुहुन्छ, किनभने तपाईलाई अहिले एनिमेसन लगाउन सजिलो हुन्छ। तपाई अब सिधै अगाडि आउनु होला। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। एनिमेसन लगाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईको तल एनिमेसन भन्ने अप्सन छ, यो एनिमेसनको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईको यहाँ कोम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले सुरुको फोटोलाई लगाउनु पर्ने हुन्छ। बाइसेक्ट 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा जानु होला। अर्को फोटोमा गइसकेपछि तपाईले अब यो फोटोमा पनि तपाईले बाइसेक्ट 2 एनिमेसन लगाउनु पर्ने हुन्छ। यो फोटोमा पनि बाइसेक्ट 2 एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ। तपाईले पेन्डुलम 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ। अब तपाईले दुईटा फोटोलाई लगाउनु पर्ने हुन्छ। डिस्टोर्ट राइट भन्ने तपाईको एनिमेसन छ, हेर्न सक्नुहुन्छ, दुईटा फोटोलाई लगाउनु होला, एउटा। त्यसपछि अर्को फोटोलाई पनि तपाईले डिस्टोर्ट राइट एनिमेसन लगाउनु होला, दुईटा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ। पेन्डुलम 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा जानु होला। अर्को फोटोमा गइसकेपछि अब तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ। डिस्टोर्ट राइट भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा जानु होला। अर्को फोटोमा गइसकेपछि अब तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ। तपाईको यहाँ छ बाइसेक्ट 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ। तपाईको तल हेर्न सक्नुहुन्छ, वेभ एन्ड स्लाइड भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले दुईटा फोटो लगाउनु पर्ने हुन्छ। डिस्टोर्ट राइट एनिमेसन हेर्न सक्नुहुन्छ, यसरी जानु होला। तपाईको यहाँ छ एउटा। त्यसपछि अर्को फोटोमा पनि तपाईले डिस्टोर्ट राइट एनिमेसन लगाउनु होला, दुईटा। त्यसपछि तपाईको लास्ट फोटो छ, तपाईले लास्ट फोटोलाई लगाउनु पर्ने हुन्छ। तपाईको एनिमेसन छ पेन्डुलम 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि यहाँ ठीक गरिदिनु होला। फेरि ब्याक जानु होला। अब साथीहरु यति गरिसकेपछि तपाईको यो भिडियो रेडी भइसकेको छ। अब तपाईले यहाँबाट एउटा इफेक्ट लगाउनु पर्ने हुन्छ। इफेक्ट लगाउनको लागि अब तपाईले सुरुमा जानु होला। सुरुमा गइसकेपछि तल हेर्न सक्नुहुन्छ, इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ ट्रेन्डिङ भन्ने छ, यसमा क्लिक गर्नु होला र तपाई हल्का तल जानु होला। हल्का तल गइसकेपछि तपाईको एउटा यहाँ हेर्न सक्नुहुन्छ, तपाईको फ्ल्याशिङ फ्रेम भन्ने एउटा इफेक्ट छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ ठीक गरिदिनु होला। तपाईले यसलाई तानेर सुरुको फोटोसम्म मात्रै राख्नु होला। त्यसपछि हल्का अगाडि आउनु होला। तपाईले यहाँबाट एउटा अर्को इफेक्ट पनि लगाउनु पर्ने हुन्छ। त्यसपछि भिडियो इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि यहाँ बेसिकमा जानु होला। बेसिकमा गइसकेपछि हल्का तल जानु होला। हल्का तल गइसकेपछि तपाईको एउटा यहाँ इफेक्ट छ, तपाईको हेर्न सक्नुहुन्छ, तपाईको एउटा इफेक्ट छ, तपाईको एउटा इफेक्ट छ, यहाँ सेक भन्ने इफेक्ट छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ ठीक गरिदिनु होला। तपाईले यसलाई यसरी घटाएर यहाँसम्म राख्दिनु होला। त्यसपछि तपाईको अब यहाँबाट पछाडि अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ। यसरी ब्याक जानु होला। त्यसपछि भिडियो इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यसरी सार्नु होला। तपाईको यहाँ मुड भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हल्का तल जानु होला। तपाईको यहाँ मेटियोर भन्ने इफेक्ट छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ ठीक गरिदिनु होला। अब तपाईले यसलाई यसरी घटाएर यसरी फोटोको बराबर मिलाइदिनु होला र तल हेर्न सक्नुहुन्छ कपी भन्ने अप्सन छ, यसरी कपी गर्नु होला। कपी गरिसकेपछि यसरी फोटोको बराबर मिलाइदिनु होला। फेरि कपी गर्नु होला, यसरी फोटोको बराबर मिलाइदिनु होला। फेरि कपी गर्नु होला, यसरी मिलाइदिनु होला। फेरि कपी गर्नु होला, फोटोको बराबर मिलाइदिनु होला। फेरि कपी गर्नु होला, यसरी फोटोको बराबर मिलाइदिनु होला। फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला। फेरि कपी गर्नु होला, यसरी फोटोको बराबर मिलाउनु होला। फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला। फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला। फेरि यसरी गरेर मिलाउनु होला। अब साथीहरु यति गरिसकेपछि तपाईको यो भिडियो रेडी भइसकेको छ। अब तपाई यसरी ब्याक जानु होला। अब तपाईले यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ टिकटकमा हाल्नको लागि। त्यसको लागि चाहिँ सबैभन्दा पहिला यो भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालरीमा यो भिडियो सेभ हुन्छ। सेभ भइसकेपछि तपाईले यो भिडियोलाई रोटेट गर्न सक्नुहुन्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो सेभ भइसकेको छ। तपाई यहाँ डन गरिदिनु होला। त्यसपछि तपाईको यहाँ प्लसको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ भिडियोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको भर्खरै सेभ गरेको भिडियो सुरुमा आउँछ, यसलाई सिलेक्ट गर्नु होला। यसलाई सिलेक्ट गरिसकेपछि यहाँ एड गरिदिनु होला। एड गरिसकेपछि तपाईको भिडियो यसरी आउँछ। तपाई सिधै लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गरेर यसलाई चाहिँ डिलिट
गरिदिनु होला। त्यसपछि सिधै अगाडि आउनु होला। अब तपाईँले तल हेर्न सक्नुहुन्छ अप्सन आउँछ, यसरी सार्नु होला। तपाईँको यहाँ फर्मेटको अप्सन छ, यसमा क्लिक गर्नु होला। अब तपाईँले टिकटकमा हाल्नको लागि टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँको यहाँ सेकेन्ड नम्बरमा 9.16 को फर्मेट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ माथि भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि तलको अप्सनलाई यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईँको एडिट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ रोटेट भन्ने अप्सन छ, यसरी रोटेट गरिदिनु होला। अब ब्याक जानु होला। हेर्न सक्नुहुन्छ तपाईँको यो भिडियो रेडी भइसकेको छ। अब साथीहरू साउन्डको लागि मैले यो भिडियोको डिस्क्रिप्सन भिडियो साउन्ड लिङ्क भनेर एउटा लिङ्क दिएको छु। त्यसमा क्लिक गर्नुभयो भने सिधै तपाईँलाई यो भिडियो खुल्नेछ टिकटकमा। यो भिडियो टिकटकमा खुलिसकेपछि तपाईँले टिकटकमा त्यो साउन्डलाई एड फेभरेटमा राख्नु होला र यसरी नै भिडियो बनाइसकेपछि टिकटकमा अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरू यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको ग्यालेरीमा यो भिडियो सेभ हुन्छ। सेभ भइसकेपछि तपाईँले मजाले गएर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ।